नमस्कार, म डाक्टर विश्वदीप तिमिल सिन्हा, बीएनबी प्रोक्टो लेजर क्लिनिक, न्यू रोड पोखराबाट। आजको जिज्ञासा रहेको छ, मानिसहरू पाइल्सको अपरेसन भन्ने बित्तिकै डराउनुहुन्छ। के यो लेजर प्रविधि भित्रिएपछि चाहिँ मानिसहरूलाई डरबाट कम हुन थाल्यो त? मानिसहरू एकदम कम डराउन थाल्नुभयो त भन्ने छ। हुन पनि हो, कुनै पनि एउटा उपचारको विधिहरू चाहिँ हजारौँ हुनु भनेको चाहिँ पुराना विधिहरूलाई इम्प्रुभ गर्दै लगेर कसरी राम्रो गर्न सकिन्छ भन्ने छ। पाइल्समा दिशा गर्ने मलद्वार भनेको अति नै संवेदनशील ठाउँ हो। त्यो ठाउँमा दुखाइ डेफिनेटली सानो सानो प्रभावले पनि ठुलो दुखाइ हुन्छ। यसै पनि चिर्ने, त्यो ठाउँमा चिरिने अथवा अरू धागोसागो बाँध्ने प्रविधिहरूले चाहिँ मान्छेलाई चाहिँ बिमार त्यहीँ रहिराख्ने भएको कारणले गर्दाखेरि चाहिँ जस्तै औँला झार्न पर्यो भने मजाले बाँधिदियो, कसेपछि चाहिँ पछि टुकेर रगत सञ्चालन कम गरेपछि झर्छ भन्ने खालका प्रविधिहरू अथवा काटेर घाउ खाल्टा बनाउने भएपछि संवेदनशील ठाउँमा दुखाइ बढी नै हुने भयो। तर लेजरमा के छ भने हामीले स्याक्रिफाइसेस गरिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ के छ भने यसमा दुखाइको अनुभूति चाहिँ निकै नै कम हुन्छ। हामीले अर्को पुडेन्डल ब्लक पनि युज गर्छौँ। त्यसले गर्दाखेरि पनि मान्छेलाई एटलिस्ट 48 to 72 आवर्ससम्म चाहिँ पेन कम हुन्छ। अथवा त्यसपछि त वुन्ड हिलिङको फेजेसहरू हुन्छ, जस्तो इन्फ्लामेटरी फेजबाट चाहिँ लगभग प्रोलिफरेटिभ फेजमा जान्छ। त्यसपछि त वुन्ड हिलिङ प्रोसेसमा गइहाल्छ। अनि सामान्य पेन किलरहरूले पनि काम गर्छ, धेरै पेन किलर नि युज गर्न पर्दैन। हुन पनि हो, अब हामी कहाँ कस्तो छ भने सुरुमा हामीले लेजर नेपालमा लिएर आउने बेलामा चाहिँ अरू विधि पनि उस्तै हो, यो पनि उस्तै हो, आखिर पाइल्सको उपचार नै हो भन्ने हुन्थ्यो। तर एकजनाले गर्नुभयो, फेरि अर्कोले मलाई त खासै गाह्रो भएन भन्नुभयो। त्यसरी नै गर्दै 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 अहिले चाहिँ हामी करिब अलमोस्ट 10 वर्ष टेक्न लाग्दैछौँ एकदम नियर फ्युचरमा। त्यस कारणले गर्दा यो वर्ड अफ माउथ जस्तो एकजनाले अर्कोलाई भनेर मलाई दुखाइ कम भयो अथवा त्यति भएन, अहिलेसम्म फर्किया छैन भन्ने हिसाबले गर्दा मेन भनेको पेनको इभोल्युसन नै हो। पाइल्सको उपचारमा कसरी पेनको इभोल्युसन मात्र नभएर अब पछिल्लोचोटि हेर्दाखेरि चाहिँ अब रेट्रोस्पेक्टिभली हेर्दाखेरि चाहिँ अब छिटो काममा फर्केको मान्छेहरू, दुखाइ कम भएको, अनि त्यसपछि हस्पिटल भर्ना भएर बस्नु नपर्ने, एज अ डे केयर प्रोसिडियर बिहान 6 बजे गरेर दिउँसो 10-11 बजे घर जान पाइने, आफ्नै साधनमा बाइक लिएर आएको मान्छे बाइक नै लिएर चाहिँ इजिली घर गएर बस्न पाउने र द भेरी नेक्स्ट डे आफ्नो जबमा चाहिँ रिटर्न ब्याक हुन पाउने हिसाबले गर्दा चाहिँ डेफिनेटली अहिले चाहिँ हामीले धेरै मान्छेहरूले चाहिँ एकले अर्कालाई भन्ने कारणले गर्दा अहिले चाहिँ फियर चाहिँ लगभग हामी कहाँ बुझेर पनि आउने हुन्छ धेरै जस्तो मान्छेहरू। त्यस कारणले गर्दा डेफिनेटली पाइल्सको ट्रिटमेन्ट लेजर गर्दा चाहिँ दुखाइ कम हुन्छ भन्ने अलिकति जनमानसमा बढी प्रभाव परेको मैले आफूले फिल गरिरहेको छु। आउनुहोस्, पाइल्सको समस्याबाट सधैँको लागि मुक्त हुनुहोस्। सम्पर्क बीएनबी प्रोक्टो लेजर क्लिनिक प्राइभेट लिमिटेड, न्यू रोड पोखरा, नगरपालिकाको ठीक अगाडि, नेमुनी भवन, हेलो स्टेसनरीको माथिल्लो तल्ला। फोन 061 577 283 98 560 38 171। वेबसाइट bnbproctolaserclinic.com।